जस्तो देखियो नि चटनी चाहिँ ठिक छ। गोलोको ठिक अलि धेरै नै डिफ्रेन्ट डिफ्रेन्ट छ। एकजनाले नबनाए जस्तो, चार पाँचजना मिलेर बनाए जस्तो। स्वाद बलि भएन, हल्का ओइल ओइल पनि देखेको छ यहाँ, ओइल ओइल। चटनी चाहिँ टेस्टी छ, के गयो चटनी। अझै पाँच सात मिनट पकाइदिएको भए पनि फरक पर्थेन। गोलो चाहिँ कसरी कसरी निक्ले जस्तो गर्छ, चटनीमा पिरो चाहिँ बवाल ला। कुनै डल्लो उल्टो, कुनै डल्लो पुल्टो भइरहेछ, यो अलि ठिक देखिँदैन। यो सानो छ, यो ठुलो छ, यो अलि ठुलो छ, यो अलि चारपाटे टाइपको छ, यो अलि काचा पाचक टाइपको छ। सानो भयो भने यसको चाहिँ सेप ठिक छ। एन्ड एउटा सानो प्लेट भइदिएको क्या, चट्टको चुट्टको चटनीको लागि नाइस हुन्थ्यो। राम्ररी त प्याक भएको रहेछ, तर राख्दाखेरि नै उल्टो राखिएको रहेछ जस्तो छ। यो राख्दाखेरि नै उल्टो राखिएको, यो राखेको तरिका चाहिँ खासै भइदियो जस्तो भएन। ठ्याक्कै गर्मी खानलाई बनाएको जस्तो टोटल्ली। कसरी कसरी एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा, जता हेऱ्यो त्यतै ओइल भइरहेको छ। यो टासिन्न भनेर राखेको होला, टासिन्न भनेर धेरै ओइल राखिएको होला, तर त्यो धेरै ओइल राख्न पनि जरुरत हुँदैन, यो धेरै ओइल खानु हुँदैन। स्पेसल केही ख्याल गरेर बनाएको चटनी त होइन, स्पेसल केही ख्याल गरेर बनाएको चटनी त होइन, र पनि हल्का पिरो धेरै भइदियो जस्तो भयो।
भैदे यस्तो भएछ भने मेरो राम्रो हो तर भैदे रहेछ यति धेरै पिरो खाने होइन घरमा बसेर एटलिस्ट बच्चाहरूको लागि बनाए जस्तो चाहिँ छैन चट्नी बच्चाहरू भनेको सानोतिनोको लागि सानो एजको लागि बनाए जस्तो चाहिँ छैन चट्नी सानो एजकोले खाने जतिको छैन चट्नी यो अलिक कडै छ पिरै छ त्यही अलिकति बढी पकाउनु पर्ने थियो थोरै हल्का 5-7 मिनट पकाइदिए भए के पनि फरक पर्ने थिएन